नमस्कार मेरो नाम अनिसा रुचाल म धनकुटाबाट कोभिड उन्नाइसमा बाल संरक्षण भन्ने विषयमा म आफ्नो भनाइहरू राख्न गइरहेकी छु हे प्यारा शिशु बन्न मसके बन्ने थिए बालक हे प्यारा शिशु बन्न म सके बन्ने थिए बालक केटाकेटी भनौन् बुजकड बरु मान्दिनथे केही धक मान्दिनथे केही धक पक्के पनि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित यो कविताको दुई लाइनबाट नै प्रष्ट हुन्छ कि हामी मानव जीवनको सबैभन्दा रमाइलो पल नै हाम्रो बाल्यकाल हो र बालबालिका भनेका शारीरिक र मानसिक रूपले अपरिपक्व हुन्छन् र ती बालबालिका नै भविष्यका कर्णधार मात्र नभएर वर्तमानका साझेदार पनि हुन् एउटा भनाइरहेको छ नि यदि तपाईँ एक वर्षको समृद्ध चाहनुहुन्छ भने अन्न उमार्नुहोस् यदि तपाईँ दस वर्षको समृद्ध चाहनुहुन्छ भने रुख रोप्नुहोस् र यदि तपाईँ सय वर्षको समृद्ध चाहनुहुन्छ भने बालबालिकामाथि लगानी गर्नुहोस् पक्कै पनि बालबालिका भनेका भविष्यका युवा हुन् र हालको स्थिति हेर्ने हो भने कोभिड उन्नाइसले गर्दाखेरि सारा संसार नै त्रासित रहेको छ र यस्तै बालबालिकामा पनि एउटा नकारात्मक असर पुर्याइरहेको छ बालबालिकामा कोभिड उन्नाइसकै कारणले गर्दाखेरि का बालबालिकाहरूको पढाइ पनि नियमित रूपमा भइरहेको छैन बालबालिकाहरूको पोषणमा पनि समस्या देखा परेको छ र यस्तै परिवर्तनका कारणले गर्दाखेरि का अपाङ्ग भएका बालबालिका र उहाँहरूको अभिभावकमा एउटा नयाँ चुनौती पनि थपिएको छ एउटा अनुसन्धान अनुसार कोभिड उन्नाइसको कारणले सन् दुई हजार बिसको अन्त्यसम्म स्वास्थ्य सामाजिक र आर्थिक असरको कारणले गर्दाखेरि विश्वका करिब एघार करोड सत्तरी लाख बालबालिकाहरू गरिबीको चपेटामा पर्ने एकदमै धेरै सम्भावना पनि रहेको छ र हालै नेपालमा एक एघार महिने बालिका बलात्कृत पनि भएकी छिन् पक्के पनि बालबालिकाहरू कोभिड उन्नाइसकै बेलामा पनि यस्ता यौन शोषण श्रम शोषण र दुर्व्यवहारमा पर्ने एकदमै धेरै सम्भावना रहेको छ अभिभावक र अन्य सम्बन्धित निकायहरूले नै बालबालिकाहरूको हक अधिकारको संरक्षण गर्न सक्छन् सर्वप्रथम त अभिभावकहरूले बालबालिकाहरूको लागि एउटा नियम कानुन निर्माण गरेर बालबालिकाहरूको हरेक दिन नयाँ सिकाइको रूपमा चलाउन सक्नुहुन्छ भने बालबालिकाहरूलाई सरसफाइ र शारीरिक व्यायाम गर्नका लागि पनि प्रोत्साहन गर्न सक्नुहुन्छ अहिले पनि हाम्रो देश नेपालमा एउटा दूर शिक्षाको व्यवस्था गरिएको छ तर पनि कतिपय बालबालिकाहरू दूर शिक्षा इन्टरनेटको कमी भएको कारणले गर्दाखेरि दूर शिक्षाको पहुँचमा हुनुहुन्न त्यसैले सरकारले यसतर्फ पनि ध्यान दिन एकदमै धेरै आवश्यक छ र कुनै पनि बालबालिकालाई यदि कोभिड उन्नाइस लागिहालेमा बालमैत्री क्वारेन्टाइनको व्यवस्थापन गर्न पनि सरकारले ध्यान दिन आवश्यक छ र अन्त्यमा म यही भन्न चाहन्छु बालबालिकाहरू भनेका समस्याका स्रोत होइनन् उनीहरू समस्या समाधान गर्नका लागि चाहिने स्रोत हुन् उनीहरू खर्च होइनन् उनीहरू लगानी हुन् यदि हामी यही सोचका साथ अगाडि बढ्यौँ भने पक्कै पनि हामीले समृद्ध नेपाल र सुखी नेपालीको निर्माण गर्न सकिन्छ र कोभिड उन्नाइसको जोखिम कायम रहेको कारणले गर्दाखेरि का हामीले आफ्नो र आफ्नो परिवारको स्वास्थ्यको ध्यान राख्न आवश्यक छ सा। र सामाजिक दूरी पनि कायम गर्न आवश्यक छ धन्यवाद